आज नेपाल बन्दको दिन मैले चाहिँ यो अवसरमा चाहिँ आज म घुम्न निस्कनका लागि चाहिँ तयारी हुँदैछु। यति बेला मलाई मेरो साथी रमेश रोका उसको रेस्टुरेन्टतर्फ चाहिँ म होटल एन्ड रेस्टुरेन्टतर्फ चाहिँ म जाने तम तयारीमा अगाडि बढ्दैछु। आज सदाको दिनभन्दा अलिक खुल्ला बाटो छ र हामी यति बेला चाहिँ दाजुभाइ मिलेर उकालो बाटो सारङ्गातर्फ लागेका छौँ। धनकुटी गोलाइमा धेरै मिररहरू राखिएको छ र सहज पनि छ ड्राइभ गर्नलाई। यो बाटोमा चाहिँ प्रायः जसो लौरे भिड्ने भाइहरू धेरै रनिङ गर्ने गर्दछ। यो गोलाइ चाहिँ मेरो बहिनीको घर नजिकको गोलाइ हो। सारङ्गाको आसपास पुगेको अवस्था। फाइनली म अहिले यति बेला होटल न्यू सनराइज एन्ड लजमा चाहिँ पुगेको छु र यहाँ हामी बसेर दुई भाइले कफी खाने निर्णय गर्यौँ र यो होटलको वरिपरि र अगाडि पछाडि देखिने भूभागहरूलाई चाहिँ मैले सजिलोको लागि तपाईँहरू आउँदाखेरि यो साथीको होटलमा आइदिनु होला अनि रमाइलो गर्नु होला। जोस् यहाँ आनन्द छ, एकान्त छ, रमाइलो गेट टुगेदरको लागि पनि सहज छ। आजलाई यति नै हजुरहरूसँग म बिदा लिन चाहन्छु। धन्यवाद।